कि पत्नी कसले पाउन सक्छ, तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसित गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया हुन्छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निम्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छन् र आफ्नै औलाले पिउरी पक्रिन्छन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले परेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन् र जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन्, ती बिक्री गर्छिन् र व्यापारीहरूका पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खादिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीहरूको उत्तम कुरा गर्छन् तर तिनीहरू सबैलाई तिमीले जितेका छौ। सौन्दर्य भरमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनीलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी उच्च चरित्र भएको स्त्रीले के गर्छिन् अर्थात् के गर्दिनन् भनेर यहाँ प्रष्ट 10 पददेखि तल 31 पदसम्म भनेको छ है। उच्च चरित्र भनेको राम्रो चरित्र भएको कुरा गरेको हैन। कतिपल्ट मान्छेको के हुन्छ, क्यारेक्टर बिग्रिन्छ अर्थात् क्यारेक्टर ठिक हुँदैन। तर जे जस्तो भए पनि हाम्रो क्यारेक्टर बिग्रिहाले पनि, हाम्रो क्यारेक्टर नीच भए पनि हामीले चाहिँ उच्च चरित्र भएको बनाउनु पर्छ है, दिदीबहिनीहरूले विशेष गरी। र यहाँ चाहिँ उच्च चरित्र भएको मान्छेलाई के हो, सबैले प्रशंसा पनि गर्छ, राम्रो पनि छ भनेर के अरे उनीहरूले कुरा गर्ने गर्छन्। तर कोही भनौँ न दिदी बहिनी आमाको क्यारेक्टर बिग्रियो भने के हुन्छ, यो मान्छे त यस्तो सर त्यो त बजारतिर जाँड खाएर पल्टिन्छ त्यो आइमाई भनेर एकचोटि त्यहाँ सेपाङ बस्ती जाँदा एकजना दिदीको बारेमा भने। अनि त्यस्तो भन्दाखेरि होइन दिदी तपाईँ विश्वासी भएर पनि जाँड खाएर बाटोतिर लड्नुहुन्छ त भनेको, होइन सर मलाई त्यत्तिकै भन्छन् भन्। अनि मैले फेरि अर्कोलाई सोधेँ, होइन यो दिदीले त होइन भन्छ त, त्यत्तिकै भने हो कि क्या हो भनेर भन्दाखेरि होइन सर त्यो त्यस्तै हो, जाँड खाने बाटोतिर लड्ने विश्वासी भन्यो तर ऊ 3टा बोइले गइसक्यो भने है। अब के भयो, त्यो मान्छेको उच्च चरित्र रहेनछ भन्ने देखियो नि त हैन। र उच्च चरित्र भएको स्त्रीले के हो, के अरे उच्च चरित्र भएको पत्नी पाउनु भनेको त्यो माणिक भन्दा पनि महँगो रे, हिरा मोती जोरात भन्दा पनि महँगो हो भनेर यहाँ 10 पदले भन्छ। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ, तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। आमेन। अति नै बढी मूल्य है उच्च चरित्र भएको मान्छेको, स्त्रीको, दिदीबहिनीको, आमाको हुन्छ है। र तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्, उनलाई कुनै असल कुराको अभाव हुँदैन। अब उच्च चरित्र भएको स्त्री छ भने श्रीमानलाई पनि के भयो, पुराको पुरा भरोसा हुन्छ। ल मेरो श्रीमती असल छ,
मेरो श्रीमतीले केही पनि गलत काम गर्दैन भनेर ढुक्क भएर श्रीमानले पनि के गर्छ, विश्वास गर्छ। घर परिवारको मान्छेले विश्वास गर्छन्, अरू वरपरका मान्छेले यस्तो पो बुहारी हुनुपर्छ, यस्तो पो चेली हुनुपर्छ भनेर पुरा गर्छन्, प्रशंसा गर्छन्, बढाइ गरिदिन्छन् है। तर उनलाई कुनै असल कुराको अभाव हुँदैन। अब उच्च चरित्र भएकी पत्नी पायो भने श्रीमानलाई पनि असल कुराको अभाव नहुने। आमेन। तर खराब चरित्र भयो भने के हुन्छ, तिमीले बुढी यस्तै छ भनेर दिने मान्छेले पनि नदिने है, सहायता गर्नुपर्ने मान्छे पनि टाढा टाढा भएर आउँछ। तसर्थ के हो, उच्च चरित्र भएको आमा हुने, छोरी बनाउने, बुहारी हुने कोसिस गर्नुपर्छ है। घटी कमजोरी हुन्छ मान्छेको जीवनमा है, कति घटी हुन्छ, कति कमजोरी हुन्छ, कति पढाइ हुँदैन, आफ्नो ठाउँमा छ। तर हाम्रो चरित्रमा, हाम्रो क्यारेक्टरमा के गर्नु पर्यो, दाग लाग्नु भएन है। कतिपल्ट पुरा काट्छन् मान्छेले है, हामी सुन्न चाहदैनौँ, फलानाको छोरी बुहारी त ऊ पुलतिर बसेको थियो, कसलाई पर्खेर भन्छ। त्यो के हो, उच्च चरित्रको नमुना होइन, त्यो गलत चरित्र भयो। त्यस्तो गलत के भन्छ, ब्याड क्यारेक्टर कसैमा पनि हुनु हुँदैन। त्यो भयो भने के हुन्छ, अरू मान्छेले नराम्रो भन्छ, कुरा काट्ने हुन्छ है। र त्यो खण्डले अवश्य पनि है उच्च चरित्र भएको आमा भयो भने के हुन्छ, उच्च चरित्र भएको छोरी जन्माउँछ। उच्च चरित्र भएको आमा भयो भने उच्च चरित्र भएको बुहारी पनि पाउने धेरै सम्भावना हुन्छ। आमेन। अब आमाको चरित्र ठिक छैन भने राम्रो मान्छे पाउनलाई गाह्रो पर्छ है, राम्रो मान्छे बनाउनलाई पनि गाह्रो पर्छ है। आमाले नै है गलत काम गरिरहेको छ भने छोरीलाई कसरी सिकाउने, छोरीले त आमा तपाईँले यस्तो गर्यो भनेर मान्दैन। तसर्थ उच्च चरित्र हुनु धेरै महत्त्वपूर्ण छ। उच्च चरित्र भएको आमा भएको घरमा के हुन्छ, छोराछोरी पनि इमान्दार अनि बुहारी पनि असल, छोरी पनि अनुशासित हुन्छ है। तसर्थ यो उच्च चरित्र भएको परिवार हुनुको लागि आमाबाट स्टार्ट हुनुपर्छ। आमेन। घर परिवार स्टार्ट भयो भने अरूको पनि नमुना हुन्छ। अनि अरू खराब बिचमा भयो भने पनि फलानुको आमा त त्यस्तो राम्रो छ, बुहारी कस्तो बिग्रिया होला, अर्थात् छोरी कस्तो गति छाडा भयो होला भनेर मान्छेले कुरा काट्छन् है। तर यो उच्च चरित्र तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्, उनलाई कुनै असल कुराको अभाव हुँदैन, तिनले आफ्नो जीवनकालभरि नै उनको भलाइ गर्छन्, कुबलो होइन। उच्च चरित्र भएको स्त्रीले, उच्च चरित्र भएको आमाले, उच्च चरित्र भएको बुहारीले के गर्छ, आफ्नो परिवारको, आफ्नो पतिको भलो चाहन्छ। आमेन। कहिले पनि कुबलो गर्दैन। तर उच्च चरित्र भएको स्त्री भएन भने के हुन्छ, उसले आफ्नै श्रीमानलाई पनि पछाड्न सक्छ, आफ्नै श्रीमानलाई पनि मार्न सक्छ। मैले अस्ति एउटा फेसबुकमा एउटा पढेको थिएँ, भिडियो हो कि केही कुरा हेरेको थिएँ। एउटाको बुढी यहाँ नेपालमा रहेछ, बुढा विदेशमा, अनि बुढाले बिचरा दुःख गरेर पैसा कमाउने, अनि बुढी त कता कता केटासँग घुम्न जाने। त्यो उच्च चरित्र भएको स्त्री होइन, त्यो ब्याड क्यारेक्टर, खराब चरित्र भएको स्त्री हो होइन। पछि त आउँदाखेरि बिचरा विदेशबाट आउँदा त बुढी त पहिलो गइसकेको रहेछ। अब त्यो के खराब चरित्र भयो कि उच्च चरित्र भयो, तपाईँले भन्नुहोस्। त्यो खराब चरित्र भएको कारण त्यसो भयो। उसको बुढा बिचरा आफ्नो परिवारको लागि, आफ्नो बुढीको लागि राम्रो होस् भनेर विदेश गएको, बुढी त यता पठाएको पैसा जति केटालाई खुवाउँदै ठिक्क, कता कता मोटरसाइकलमा डुल्दै ठिक्क, आउने बेला त फेरि पहिलो गएर झन् खराब है, झन् कुरा बिगार्यो। अब यो कुरा है अब विश्वासीहरूको जीवनमा भयो भने के होला, मण्डलीको पनि बदनाम हुन्छ। फलानु त कस्तो मान्छे होइन, त्यसो हुनु हुँदैन। र त के भन्छ यहाँ, तिनले आफ्नो जीवनकालबारे नै उनको भलो गर्छन्, कुबलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छ। अब उच्च चरित्र भएको स्त्रीले आफैले हातले सनपाटको काम, ऊनको काम गर्ने, कहिले टोपी बुन्ने, कहिले बनेल बुन्ने, किनकि भोलि घर परिवारमा हिउँद लाग्दा कपडा नहुँदा अभाव नहोस्। आमेन भन्नेको उच्च स्त्री, उच्च चरित्र भएको स्त्री मिहिनेती पनि हुँदो रहेछ एक नम्बरमा। आमेन। राम्रो क्यारेक्टर मात्र होइन, राम्रो मिहिनेती पनि है, राम्रो मिहिनेती। हाम्रो गाउँमा पहिले बत्ती थिएन, यस्तो लाइट, अनि त्यहाँ
एकदमै राम्रो क्यारेक्टर भएका आमाहरू, दिदीबहिनीहरू, बुहारीहरू के गर्थे? राति नै उठेर एकदमै काम गर्थे है। कतिले टोपी बुन्ने, कतिले पन्जा बुन्ने, कतिले स्वेटर बुन्ने, अनि कतिले गाईबस्तुलाई राति नै उठेर स्याहार सुसार गर्थे। आमेन। तर जो खराब आचरणका, ब्याड क्यारेक्टरका आमा थिए, 7 बजे उठ्ने, 10 बजे उठ्ने, 12 बजे उठ्ने गर्थे। अनि त्यसपछि उनीहरूले घरमा झगडा गर्थे हैन। अनि उनीहरू के भन्यो भने फेरि माइत गइहाल्यो, कोही के भयो भने फेरि पहिले पनि गइहाल्यो। अब के भयो? त्यो खराब चरित्रको स्त्री र असल चरित्रको स्त्री। खराब चरित्रको स्त्रीले घर बिगार्ने रहेछ, तर असल चरित्रको स्त्रीले घरलाई बनाउने रहेछ, भत्किएको घरलाई पनि बनाउने रहेछ। तर खराब चरित्रको हैन स्त्री भयो, आमा पायो, बुहारी आयो भने राम्रै घर पनि बिगार्ने है, राम्रै घर पनि बिगार्ने है। र अर्थात् त्यहाँ कोही बिरामी छ घरको सदस्य भने नि उसको खराब चरित्रले अझ बिरामी हुने मान्छे, अझ निराश हुने, अझ समस्या ल्याउने, त्यस्तो हुन्छ है। तसर्थ यहाँ परमेश्वरको वचनले के भन्छ भने व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन। अब उच्च चरित्रको स्त्रीले घरमा केही कुरा खानु पर्छ, कसलाई के मनपर्छ, कसलाई के पकाउनु पर्छ भन्ने कुरामा पनि टाढा टाढाबाट खानेकुरा खोजेर ल्याउने, अनि मिठो मसिनो बनाउने है। उच्च चरित्र भएको स्त्रीको हातको खानेकुरा पनि खाउँ खाउँ हुने। आमेन। खाउँ खाउँ हुने। अब त्यो के भयो? खानेकुरा पनि उसले प्रार्थना सहित खानेकुरा पनि मिहिनेत गरेर पकाउँछ। आमेन। हामी हाम्रो के अरे माल दिदीको हातको खानेकुरा जहिले पनि यहाँ चर्चमा मिठो हुन्छ। किन? उहाँ दिदी उच्च चरित्रको हुनुहुन्छ। आमेन। अनि उहाँले खानेकुरा पकाउँदा मिठो मिहिनेत गरेर प्रार्थना गरेर बनाउनुहुन्छ, अनि जहिले पनि मिठो। आलु मात्र पकाए पनि मिठो, मासु पकायो भने झनै मिठो। आमेन। अनि पोहोरको साल कसले होइन माल दिदीको हातको मासु कति राम्रो भन्दै होइन, यसपालि के ल्याएर अर्कै ल्याएर त्यो पनि मिठो भयो। आमेन। त्यो के? त्यो उच्च चरित्र भएको स्त्रीले मिहिनेत पनि गर्छ, परिश्रम गर्छ, हातमा आशिष पनि हुन्छ। आमेन। हातमा पनि आशिष। मेरो हजुरआमा हुनुहुन्थ्यो, मैले मेरो हजुरआमाको प्रशंसा गर्न खोजेको होइन। हाम्रो हजुरआमालाई गाउँमा कसैले कुरा काट्दैन थियो। उहाँको जवानी अवस्थामै उहाँको श्रीमान मेरो के अरे हजुरबा बिते तापनि हजुरआमाले त्यहाँ गाउँमा कोही गरिब छ भने उसलाई दया गर्ने, सहायता गर्ने, अनि उहाँले पकाएको कुरा सबैलाई मनपर्ने, मिठो है एकदम। अनि कसैसित झगडा नगर्ने, कसैसित नरिसाउने, कसैले गाली गरे पनि गाली नगर्ने है। उहाँ विश्वासी होइन र पनि उहाँको उच्च चरित्र भएको कारण उहाँलाई धेरैले सहायता गर्थे, धेरैले उहाँलाई माया गर्थे, धेरैले उहाँको वास्ता गर्थे। आमेन। तर उहाँको सट्टामा अरू नै भए है। अरू एकजना आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीले एकदम झगडा गर्ने, कसैको घाँस छोड्ने, कसैको बुढीलाई पिट्ने, कसैको बुढालाई नै पिट्दिने, एकदम बोल्यो है ज्यानको पनि। अनि उहाँलाई चाहिँ मन पराउँदैन हो। उच्च चरित्रको स्त्रीलाई अरूले पनि मन पराउँछन्। आमेन। अरूले पनि वास्ता गर्छन्, अरूले पनि सहायता गर्छन्। तर खराब चरित्र भयो भने के भयो? घरकै मान्छेले पनि डराउने। उहाँको श्रीमान थुरथुर काम थियो अरे, उहाँ घर आउँदाखेरि कहिले बुढाइले पिट्ने है। अब के भयो त? राम्रो उदाहरण भएन। अब त्यो स्त्रीको चरित्रले गर्दाखेरि के भयो? उसको बुढी ठिक छैन भनेर त्यो घरमा गर्नुपर्ने सहायता पनि नगर्ने मान्छेहरू है। गाउँलेहरू उहाँको खेतमा काम गर्न पनि कोही नआइदिने, त्यस्तो थियो है। र यहाँ चाहिँ यहाँ वचनले के भन्छ? तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्, आफ्नो दासी ठिटीहरूलाई पनि आफ्नो भाग दिन्छिन्। आमेन। उच्च चरित्र भएको स्त्रीले है दासीलाई, नौकर्नीलाई मात्र काम गर्ने होइन, आफू पनि काम गर्छ, अनि प्रत्येकलाई भाग पनि लगाइदिन्छ। ठिक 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 है। मैले एकजना आमा है युके अहिलेको बेलायतको यो जोन ओस्ले, यो मेथोडिस्ट चर्चको फाउन्डरको आमा, जोन ओस्लेको आमा, त्यो के ओस्ले भन्थ्यो, त्यो आमाको 12 जना सन्तान थियो अरे है। 12 जना सन्तान, गरिब परिवार थियो अरे, र पनि त्यो आमाले एकदमै मिहिनेत गर्थ्यो अरे, जोन ओस्लेको आमाले। अनि उसको 12 जना छोरा मध्ये एकदमै राम्रो पास्टर भएर एउटा छोरा, एकदमै राम्रो सङ्गीतकार भएर एउटा छोरा। अनि उसले ठिक ठिक छोराहरूलाई काम लाउँथ्यो अरे, होमवर्क दिन्थ्यो अरे, ल छोरा तिमीले यो काम गर्नु, फलानु छोरीले यो काम गर्नु भनेर ठिक ठिक काम लाउँथ्यो अरे। पछि त उसको सन्तान संसार हल्लाउने
एकदमै महापुरुष भए। आमेन। उहाँ चाहिँ उच्च चरित्रको हुनुहुन्थ्यो रे है, जोन ओस्लीको आमा। अनि त्यसपछि उसले एकदम प्रार्थनामा समय बिताउने, घर परिवारलाई प्रार्थना गर्न लाउने है। उहाँको बुढा पनि पहिले मरिसके तापनि उहाँ आफ्नो 12 सन्तानलाई एकदमै दुःख गरेर हुर्काउनु भयो रे, बढाउनु भयो रे। अनि त्यसपछि है त्यो आमाको धेरैले अहिले पनि प्रशंसा गर्छन्। आमेन। तर उहाँको चरित्र खराब भएको भए है, छोराछोरी अब जस्तै होस् उस्तै होस् मल्लबे नगरेको भए है, आफै पनि अब बुढो मरिहाल्यो पहिले जाउँ भनेर हिँड्या भए के हुन्थ्यो? के ती छोराछोरी महापुरुष हुन्थे? उनलाई गाह्रो पर्थ्यो है। हो त्यस्तो आमा, उच्च चरित्र भएको आमाले उच्च चरित्र भएको सन्तानहरू खडा गर्छ, सिकाउँछ, एउटा नमुना दिन्छ। परिवारको लागि मात्र होइन, देशको लागि मात्र होइन, संसारकै लागि आशिष ल्याउन सक्छ। आमेन। संसारकै लागि आशिष ल्याउन सक्छ। अनि खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छन् र आफ्ना कमाइले तिनी दागबारी लाउँछिन् है। उच्च चरित्र भएको स्त्रीले, पत्नीले अर्थात् बुहारीले, छोरीले के गर्ने? आफ्नो लगानी राम्रो खेत किन्नमा पनि लाउँछ है। अर्थात् राम्रो कुरा किनेर त्यसबाट अझ परिवारलाई सहायता, परिवारलाई हात पुर्याउने है। अनि त्यस्तो गर्छिन् र तिनले आफ्नो काम फुर्तीसित गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। आमेन। अब उच्च चरित्र भएको, राम्रो चरित्र भएको स्त्रीहरूले एकदम मेहनत गर्ने, फुर्तिलो भएर काम गर्ने है। र तर खराब चरित्र भएको के गर्छन्? खाना चाहिँ मिठो मिठो खोज्ने, मिहिनेत चाहिँ फिट्टै नगर्ने। अनि उनीहरूले गनगन धेरै गर्छ। तर उच्च चरित्र भएको स्त्रीले जे जस्तो छ त्यसैमा धन्यवादी भएर अनि परमेश्वरको महिमा गर्ने, घर परिवारमा पनि फुर्तिलो भएर काम गर्ने, जति काम गर्नु परे तापनि त्यहाँ गनगन कनकन नगर्ने है। त्यस्तो र तिनीहरू आफ्नो कामको लागि तिनीहरूका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। अब बत्ती पनि है, अहिले बत्ती यस्तो उसको बत्ती कुरा होइन, अर्को दियो बत्ती हुन्छ नि, त्यस्तो बत्ती रातभरि बालेर बस्ने उच्च चरित्रको स्त्रीको काम के भने छिटै उठ्नलाई सहायता होस् भनेर। आमेन। अर्थात् ठिक प्रकारले मलाई काम गर्नलाई सहज होस् भनेर बत्ती पनि नमारेरै रातभरि बस्ने। अनि भोलि त्यो है, अब उच्च चरित्र भएको स्त्रीले कमाइ पनि गर्ने, आफ्नो खुट्टामा पनि उभिने, परिवारलाई पनि आशिष ल्याउने भएको कारण के भयो? बत्ती ननिभ्ने भयो। तर खराब चरित्र, कमाइ नगर्ने, अल्छी भएपछि त कहाँ तेल हाल्नै हुँदैन नि होइन? त्यो पनि बुझ्नुपर्छ, यो कुरा हो। र तिनी आफ्नो हातमा चर्काको डन्डा लिन्छन्, आफ्नै औँलाले पिउरी पक्रिन्छन् है। चर्का पनि आफै घुमाछ है, काम गर्नुपर्ने पनि आफै फुर्ती साथ गरेका छ। अनि आफ्नो घरमा, आफ्नो समाजमा मात्र होइन, कसैलाई खाँचो परेको मान्छेलाई पनि दिनलाई हुन्छ। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन्, आफ्नो हात दिनहीनका लागि बढाउँछिन् है। अब दिदीबहिनी घरमा, दिदीबहिनीहरूले दियो भने कोही माग्ने आउने पाउने हो। अब दिँदै दिएन भने के हुन्छ? पाउँछ त। उच्च चरित्र भएको स्त्रीहरूले के गर्छ? त्यो के अरे गरिब दुखीहरूलाई पनि वास्ता गर्छिन्। आमेन। अनि उनीहरूले कसैलाई पनि रित्तो हात फर्काउँदैन। तर अब खराब चरित्र भएको भने त कोही माग्ने आयो भने उल्टा गाली गरेर पठाइदिन्छ। तिमीले काम गरेर खान सक्दैनौ, माग्ने भनेर फर्काएर पठाउनु पनि सक्छिन्। तर मैले भने हाम्रो हजुरआमा कति जोगिया थिए है। हामी त्यो हजुरआमालाई माग्न, हजुरआमाले एक माना चामल दिएर पठाइदिनु हुन्थ्यो है। माग्ने जोगी गरिब कोही दुखी आयो भने पठाइदिनु। हो उच्च चरित्र भएको स्त्रीको काम के भयो? त्यो चाहिँ परमेश्वरलाई खुसी पर्ने प्रकारको काम पनि है। ती अनाथ, त्यो विधवा, त्यो गरिब, त्यो जोगी, सन्यासी, कोही माग्ने आश गर्यो छैन खानलाई भने पनि दिने है। त्यस्तो उच्च चरित्रको स्त्रीको काम। तर कतिपल्ट अब खराब चरित्र भएको त कमाइ जमाइ नै हुँदैन है, अल्छी हुन्छ। अनि त्यसो नहोस् भन्ने यो कुरा भन्न खोजेको, हामीलाई बुझाउन खोजेको है। र आफ्ना हातले दिनहीनका लागि बढाउँछिन्, हिउँ पर्दा आफ्नो परिवारका निम्ति तिनी डराउँदैनन्, किनभने तिनीहरूले सबै सिन्दुरे रङको वस्त्र पहिरिरहेका। हिउँद पर्दा है, जस्तो अहिले त विभिन्न किसिमका रङ्गी बिरङ्गी कपडाहरू हामी पैसा भयो भने किन्न पाउँछौँ। तर कतिपय ठाउँमा के हुन्छ? आफैले बुन्नुपर्ने है। पहिले पनि युरोपतिर के हो, धेरै हिउँ पर्ने है, यति 1 फिट 2 फिट 4 फिट हिउँ पर्छ। त्यस्तो अवस्थामा आफैले केही कपडाको जो गरेन भने त हिउँदमा त कठ्याङ्ग्रिएर मर्छ। तर
उच्च स्त्री, उच्च चरित्र भएको स्त्रीले के गर्ने भयो? मिहिनेत गरेर आफ्नो परिवारको लागि है कसैलाई कालो स्वेटर, कसैलाई रातो स्वेटर, कसैलाई सेतो स्वेटर बुनिदिने, ताकि डराउनु परेन हिउँसँग है कुनै समस्यादेखि त्यो। र यो के अरे तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्यान बनाउँछिन् र तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। उसको घरको खाटमा पनि उच्च चरित्र भएको स्त्री छ भने राम्रो जो व्यवस्था हुने भयो। तर खराब चरित्र भएछ भने के भन्ने हो? राम्रो खाटमा त्यो के अरे तन्ना त होइन, गनाउने तन्ना पो हुन्छ, धोइकै हुँदैन है, गनाउने हुन्छ अथवा वास्तै हुँदैन। ओहो बुढालाई यस्तो पनि के हो भने होइन, कोही आयो भने पनि खिसी होइन, तिम्रो बुढी के गरेर बस है भनेर भन्दै भने होइन, त्यस्तो पनि हुन्छ नि कतिको घरमा। के हो त्यो? अल्छी होइन, उच्च चरित्र नभएको है। अनि अल्छी भयो भने कति त खाएर है खाटमै तन्नामै पोख्या हुन्छ। तर उच्च चरित्र भएको स्त्रीले त्यसो गर्दैन। उसको के अरे खाटमा मलमलको तन्ना, राम्रो उछ्याउने, त्यो न्यानो है त्यस्तो हुन्छ। के अरे समय र परिस्थिति अनुसार न्यानोमा, जाडोमा न्यानो खाले, अर्थात् गर्मीमा अलिक चिसो हुने खाले होइन, कटनको त्यस्तो मिलाया हुन्छ। तर अब तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्, तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। उच्च चरित्र भएको स्त्री भयो भने के भयो? मेहनती बुढी भयो भने बुढाले पनि सफल हुने भयो। बुढा पनि के हो? जवान भयो भने वृद्धहरूको सँग के अरे बस्न पाउने भयो। आमेन। अर्थात् उसले केही न केही राम्रो काम गर्न सक्ने भयो, सफल हुने भयो। अनि अरूले पनि प्रशंसा गर्ने, ओहो उहाँको बुढी त कस्तो राम्रो होइन, र त्यो पाकाहरूसम्म पनि उसले स्थान पाउने भयो है। तर उच्च चरित्र भएको स्त्री भएन भने पाकाहरूले पनि गाली गर्ने, तिम्रो बुढी त्यो कस्तो, तिमी कस्तो भनेर। उल्टा राम्रै बुढा भए पनि बुढीको कारण अर्थात् हुन्छ नि, अब त्यस्तो समस्या आउँछ। तर उच्च चरित्र भएको स्त्रीले आफ्नो श्रीमानलाई सफल पनि तुल्याउँछन् भनेको यो पदले है। तिनले सुती कपडाका वस्त्रहरू बढाउँछ, के भन्छ भने तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन्, ती बिक्री गर्छिन् र व्यापारीका पटुकाहरू उपलब्ध गर्छिन्। अब उच्च चरित्र भएको असल पत्नी आमा बुहारीले के गर्ने भयो? राम्रो राम्रो कपडा पनि आफै पनि बनाउन सक्ने भयो, अर्थात् मिहिनेत गर्ने, दिमाग खियाएर काम गर्ने भयो है। र तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन्, आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन् है। भोलिको दिनमा के लगाउने, के खाने, के ओढ्ने, के ओछ्याउने भनेर चिन्तै हुने भएन है उच्च चरित्रको स्त्री घरमा भएपछि। अर्थात् तिनी बुद्धिमानीसँग बोल्छिन्, तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। अब उच्च चरित्र भएको स्त्री जथाभावी बोल्ने पनि होइन है, जथाभावी गाली गलोज गर्ने होइन, सराप्ने पनि होइन। उसले चाहिँ बुद्धिमानी साथ बोल्ने, होसियारी साथ बोल्ने, र उसको जिब्रो पनि कन्ट्रोलमा हुन्छ। आमेन। कतिपल्ट हामी हाम्रो समाजमा देख्छौँ उच्च चरित्र भएका स्त्रीहरू राम्रो प्रकारले बोल्छन् है, थोरै बोल्छन्, सत्य बोल्छन्, तर खराब चरित्र भएको फेरि गाली गर्छन् है। उनीहरूको बोली कतिपय भनौँ न त्यो छाडा मान्छे भन्दा अझै गति छाडा हुन्छ। तर त्यसो होइन, उच्च चरित्र भएको स्त्रीले बोल्ने जस्तो बोल्ने कोसिस गर्ने, बोल्नु नै पर्छ। आमेन। र तिनी बुद्धिमानीसँग बोल्छन्, तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। विश्वसनीय, बोलेको कुरा सही है। कति स्त्रीहरू सही कुरा नबोलेर गलत पनि बोल्छन् है। अब मैले भने त्यही कता पुगिसकेका हुन्छ, कहाँ पो घरमै छु भनेर बोल्छ, तर त्यसो होइन। तर उच्च चरित्र भएको स्त्रीले सही कुरा, विश्वसनीय कुरा बोल्छ। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन्, आलस्यको रोटी खाँदैनन् है। अल्छी गरेर खाने होइन, मिहिनेत र परिश्रम गरेर खाने उच्च चरित्र भएको स्त्री है। र तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन् है। उच्च चरित्र भएको स्त्रीलाई छोराछोरीले पनि राम्रो भन्छ, पतिले अझै प्रशंसा गर्छ है। र धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनी सबैलाई तिमीले जितेकी छौ
अब उसको श्रीमानले पनि धेरै स्त्री भन्दा पनि तिमी चाहिँ अझ असल स्त्री छौ, तिमी साह्रै परमेश्वरलाई मन महिमा प्रशंसा दिने आदर दिने स्त्री छौ भनेर के अरे उसको श्रीमानले पनि प्रशंसा गर्ने भयो। आमेन। र अब यहाँ छ सौन्दर्य भरमात्मक हुन्छ, सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। आमेन। अब मान्छेको सौन्दर्यता के हुन्छ, अहिले छ भोलि हुँदैन। अहिले जवानी अवस्थामा तपाईँ सुन्दर हुनुहुन्छ है दिदीबहिनी दाजुभाइ जो भएन, भोलि त त्यो सुन्दरता नरहन्छ, तर उच्च चरित्र छ भने भोलिसम्मै रहिरहन्छ। आमेन। अनि परमेश्वरको भय मान्ने स्त्री, त्यसमा पनि उच्च चरित्र भएको स्त्रीले महत्त्वपूर्ण कुरा के गर्छ, परमेश्वरको भय मान्छ, परमेश्वरको वचन अनुसार हिँड्छ। उच्च चरित्र भएको स्त्री है, तर उच्च चरित्र भएको स्त्री भएन, खराब चरित्रको भयो भने के हुन्छ, परमेश्वरको भय भनेको के हो, के इज्जत भने के बेइज्जत भने के मतलबै नगर्ने। तर यहाँ चाहिँ के भन्छ भने धेरै के अरे उसले चाहिँ तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। अब उच्च चरित्र भएको स्त्रीले अर्को गर्ने गरि नै गरिराखेको कुरा के हुन्छ भने उसले परमेश्वरको भय मान्छ, उसले परमेश्वरको भय मान्न सिकाउँछ पनि, र तिनले कमाएको इनाम तिनीलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउनु है। अब उच्च चरित्र भएको स्त्री पायो भने सबैले प्रशंसा गर्नु, सबैले उसको आदर गर्नुभयो। र अब यो खण्डबाट यो विशेष गरी उच्च चरित्र भएको छोरी भयो भने के हुन्छ, उसले राम्रो ज्वाइँ पाउँछ है। उच्च चरित्र भएको बुहारी भयो भने उसले घर बनाउँछ, उच्च चरित्र भएको आमा भयो भने उसबाट अझ परमेश्वरको महिमा हुन्छ है, उसको नमुना सबैले पछ्याउँछ। र अब हामीले यो खण्डबाट बुझ्नुपर्ने कुरा के हो भने हामीमा है आजको दिनसम्म खराब चरित्र छ, हाम्रो दाग के अरे हाम्रो चरित्रमा दाग लागेको छ भने पनि हामी परमेश्वरसँग क्षमा मागेर हामी उच्च चरित्र भएको स्त्री हुनुपर्छ, उच्च चरित्र भएको आमा हुनुपर्छ, उच्च चरित्र भएको छोरी बहिनी हुनुपर्छ। आमेन। अनि त्यो भयो भने के हुन्छ, संसारका मान्छेले पनि ओहो कस्तो राम्रो मान्छे भन्छ, संसारको मान्छेले पनि प्रशंसा गर्छन्। र उच्च चरित्र भएको ओहो तपाईँको बुढी छ, तपाईँको बुढी एकदम राम्रो असल मिहिनेती भन्छ हैन। तर खराब चरित्र भयो, मैले भने अब विश्वासी दिदी बहिनी आमा भयो, तर अब लुकीछुकी सुर्ती खाएर हिँड्यो भने के होला, त्यो त खराब चरित्रको देखिन्छ है। अनि नचाहिने झै झगडा गरेर बस्यो भने के हुन्छ, कस्तो खालको बुढी कस्तो खालको आमा भनेर कुरा गर्छन् है। र तसर्थ है मैले अगाडि भने एकजना पास्टरको छोरी उहाँ 3टा केटासँग पहिले गएछ, एउटासँग छोडेर। अब तपाईँ भन्नुहोस् त्यो कस्तो खाले विश्वासी, त्यो कस्तो खाले के अरे बुहारी भयो, कस्तो खालको त्यो आमा भयो, मान्छेले हेला गर्ने भयो होला, बाध्यता थियो होला, पहिले जाने आफ्नो ठाउँमा छ, तर त्यो गए बिग्रियो नि है। र त्यसो हुनु हुँदैन। र उच्च चरित्र भएको स्त्रीले असल गए राख्छ परिवारमा, मण्डलीमा, समाजमा। आमेन। र यो भएको परमेश्वरले चाहनुहुन्छ। र तपाईको असल चरित्र भयो भने तपाईको असल चरित्र अरूले सिक्छन्, बुझ्छन् है, अनुकरण गर्छन्। तर खराब चरित्र भयो भने तपाईलाई पनि घाटा, परिवारलाई पनि घाटा, देशलाई पनि घाटा, त्यो उन्नति पनि हुँदैन, आशिष पनि हुँदैन। तसर्थ यो खण्डले तपाईँ र हामीलाई आज बुझाउन खोजेको कुरा के हो भने उच्च चरित्र भएको स्त्री हुनै पर्छ। उच्च चरित्र भएको स्त्री हुनुको लागि सबैभन्दा पहिले परमेश्वरको भय मान्नु पर्यो। आमेन। परमेश्वरको भय मान्ने अनि परिवारमा इमानदारीता साथ अगाडि बढ्ने है, विश्वसनीय हुने है, विश्वास गर्न लायक हुने हो भने त्यो स्त्री असल हुन्छ अनि उसको प्रशंसा सबैले गर्छन्। र अब म अन्तमा तपाईलाई भन्न चाहन्छु, तर तपाईँ र हाम्रो परिवारमा के तपाईँ र हाम्रो उच्च चरित्र छ, अर्थात् उच्च चरित्र हुनुको सट्टा खराब चरित्र पो छ? यदि खराब छ भने नआत्तिनुहोस् र प्रभुसँग भन्नुहोस्, प्रभु म उच्च चरित्र भएको स्त्री हुन चाहन्छु, उच्च चरित्र भएको म बुहारी हुन चाहन्छु, म उच्च चरित्र भएको आमा हुन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर तपाईले प्रार्थना गर्नुहोस्।
परमेश्वरले सहायता गर्नुहुनेछ। आमेन। र हिजोको दिनसम्म अब जति बिग्रियो बिग्रियो, हिजोको दिनसम्म जति भत्क्यो भत्क्यो, हिजोको दिनसम्म जति गयो बिगार्यो बिगार्यो, तर आजको दिनदेखि उच्च चरित्र भएको स्त्रीको खाँचो छ। प्रत्येक श्रीमानले असल चरित्र भएको केटी खोज्छ, अर्थात् प्रत्येक केटाले असल चरित्र भएको केटी खोज्छ। खराब चरित्र बिग्रेको कसैले मन पराउँदैन। तसर्थ हामी चाहिँ ख्रिस्टको दुलही भएको कारण हामी प्रत्येक, चाहे केटी होस्, चाहे केटा होस्, चाहे आमा होस्, चाहे बुहारी होस्, उच्च चरित्र भएको हाम्रो परमेश्वरले हामीलाई चाहनुहुन्छ। हामी उच्च चरित्र भएको दुलही भएर परमेश्वरलाई मनपर्ने दुलही हुनुपर्छ। आमेन। असल दुलहीलाई परमेश्वरले उठाउनु हुनेछ। तर जो खराब चरित्रको छ, जसको उच्च चरित्र छैन, त्यो छोडिन पनि सक्छ। प्रभुको आगमन एकदम नजिक छ, यसरी बुझौँ है। प्रभुको आगमन एकदम नजिक छ, तर प्रभु येशू ख्रीष्ट आइसकेपछि हाम्रो खराब चरित्रले है, हाम्रो खराब आनी बानीले हामीलाई परमेश्वरको राज्यमा नलैजान पनि सक्छ है, जानको लागि बाधा पनि हुन सक्छ। तसर्थ एउटा दुलहीको कुरा मैले भने है, असल दुलही उच्च चरित्र भएको हुन्छ। र असल दुलहीको अर्थात् उच्च चरित्र भएको केटीको सबैले माग गर्छ। तर खराब चरित्र भयो भने त्यो त ठिक छैन भनेर सबैले इन्कार गर्छ। तसर्थ तपाईँ र मेरो लागि अहिलेको समयबाट पनि समय छ। आमेन। हामी सपार्न सक्छौँ है। हाम्रो बिग्रेको छ भने पनि त्यसलाई टालटुल पार्न सकिन्छ, त्यसलाई मिलाउन सकिन्छ। र त्यो बनाउने भनेको परमेश्वर हुनुहुन्छ। आमेन। र परमेश्वरसँग हामीले पश्चाताप गर्यो, प्रभु मलाई उच्च चरित्र भएको स्त्री बनाउनुहोस्, उच्च चरित्र भएको बुहारी छोरी बनाउनुहोस्। म त्यस्तो खराब चरित्र भएको हुन चाहदिनँ भनेर प्रार्थना गर्नुहोस्। परमेश्वरले सहायता गर्नुहुनेछ। हो, हामी आफ्नो शक्तिले सामर्थ्यले के गर्न सक्दैनौँ, तर प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। र आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। हामी प्रत्येक उच्च चरित्र भएको स्त्री हुन सकेका हौँ, उच्च चरित्र भएको पुरुष हुन सकेको हौँ भनेर हामी प्रार्थना गर्नेछौँ। र यो आजको विशेष वचन मैले आज दिदीबहिनीहरूको लागि लिएको छु र हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको महिमा, तपाईँको प्रशंसा